र नेपाली क्रान्तिका नायक तथा नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, जनआन्दोलनका नायक र पछिल्लो कम्युनिस्ट आन्दोलनका स्थापित व्यक्तित्व नेकपा एकीकृत समाजवादीका आदरणीय अध्यक्ष कमरेड माधव नेपाल, मधेस आन्दोलनको नेता समाजवादी मोर्चाका सदस्य कमरेड महेन्द्र राय यादव, चारवटै पार्टीका सचिवालयका सहयोगका कमरेडहरू, आदरणीय नेता कमरेडहरू, मञ्चमा आसीन नेता कमरेडहरू, आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते कमरेडहरू, पत्रकार बन्धुहरू र प्रतिगामी षड्यन्त्रको विरुद्धमा चुनौती दिनको लागि यो काठमाडौँको मैदानमा उपस्थित हुनुभएका नौजवान साथीहरू, आदरणीय सम्पूर्ण जनसमुदायहरूमा समाजवादी मोर्चा नेपाल र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म यहाँ सबैलाई जुझारु लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी यो देशका गणतन्त्रका नागरिकहरू हौं। हामी खडा छौं काठमाडौँमा आज। हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू हौं। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाईँ, त्याग, तपस्या, बलिदान, थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौं। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी नेपालका राजनीतिक शक्तिहरू विश्वले धेरै कामहरू गरिसक्दाखेरि पनि सामन्तवादको पैताला मुनि दबिएको अँध्यारो शासन, दलालहरूले रजाई गरेको दलालहरूको शासनको विरुद्धमा 21औं शताब्दीमा हुङ्कार गरेर लडेर सामन्तवादका जन्जिरहरूलाई तोड्ने गणतन्त्र पक्षधरहरू हामी, गणतन्त्रका नेताहरू हौं, नायकहरू हौं, बलिदान गर्ने योद्धाहरू भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। हामी सबैलाई थाहा छ, गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले 2वटा दुश्मनहरूको विरुद्धमा लडेका हौं। हामी 2वटा बन्धनहरूको विरुद्धमा लडेका हौं। 2वटा समस्याको विरुद्धमा लडेका हौं। 2वटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौं। हामीले सामन्तवादको विरुद्धमा लडेका हौं। हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौं। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौं। हामी यहाँसम्म आइपुगेका छौं। आज मान्छेहरू जसले हारे लडाईँमा, जसले सत्ता गुमाए, जसले स्वर्ग ढाल्यो, जसले स्वर्गको आनन्दलाई भङ्ग भएको महसुस गरेका छन्, ती तत्त्वहरूले विदेशीहरूको उक्साहटमा देशमा हराइएका जनताको बलद्वारा धुलो परेका सामन्ती तत्त्वहरूका बचेखुचेका तत्त्वहरूद्वारा षड्यन्त्र गरेर गणतन्त्रको विरुद्धमा अहिले फेरि एउटा षड्यन्त्र चलिरहेको छ। हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी गणतन्त्रसम्म आएका छौँ। नेपाली जनताका चाहनाहरू पुरै सम्बोधन भएका छैनन्। हामीलाई राम्रो जानकारी छ, हामीलाई राम्रोसँग थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि नेपाली जनताहरू गणतन्त्रसम्म गौरव गर्छन्। गणतन्त्रबाट पछि फर्किने होइन। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको वकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन, हामीलाई सामन्ती तत्त्वहरूको खाँचो छैन, हामीलाई पैताला मुनि जनतालाई धुलोसरी पनि नटेर्ने सामन्तवादी हैकम चलाउने प्रवृत्तिहरूको हामीलाई चाहिँ खाँचो छैन, शासकहरूको हामीलाई खाँचो छैन। हामीले धेरै नै त्याग गरेका छौँ, धेरै नै दुःख गरेका छौँ र यहाँसम्म यो ल्याइ पुर्याएका छौँ। हामीलाई थाहा छ, हामीलाई दलाल पुँजीवाद पनि खप्न गाह्रो भइरहेको छ। आजको दिनमा दलाल पुँजीपतिहरूले नेपाली जनताको बलिदान, त्यागबाट आएको परिवर्तनमाथि कब्जा जमाएर, नेपाली किसान मजदुरहरूको बलिदानबाट आएको परिवर्तनमाथि कब्जा जमाएर नेपाली जनतालाई जसरी दमन गरिरहेका छन् र उत्पीडन गरिरहेका छन्, त्यो बोधबाट हामी मुक्त हुन चाहन्छौँ। त्यसलाई हामी फ्याँक्न चाहन्छौँ। अब भन्नुहोस् त,
हामी दलालहरूको सत्ताबाट पनि पीडित आजित मान्छेहरूलाई फेरि ध्वस्त भएको सामन्तीका भूतहरूले अर्को बोझ थप्न खोजेपछि कि हामी स्वीकार्छौँ? गाडी चढ्ने दलालहरूको हैकम ठेक्न नसकेका नेपाली जनताहरू घोडा चढ्ने सामन्तहरू आयो भने के होला नेपालमा? तपाईँ हामीले भोगेका छैनौँ, हामीलाई थाहा छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यात्रा पश्चगमनको होइन हो। नेपाली राजनीतिले हामीलाई 3 बाटोमा लिएर छुट्याइदिएको छ। कता जाने नेपाली जनताले फेरि सोच्नु पर्ने भएको छ। नेपालको यात्रा लड्दै लड्दै आज हामी एउटा चौबाटोमा त्रिबाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने समस्याहरू पनि छन्, हामीले हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रोइरहेको याद छ। उनीहरूले अहिले पनि बस्ने ठाउँ पाएका छैनन्। गणतन्त्र ल्याउनेमा बलिदान गर्ने हाम्रा 12 लाख दाजुभाइ दिदीबहिनीहरूसँग यो देशमा अहिले पनि ओत लाग्ने ठाउँ छैन। उनीहरूको आँसु झरिरहेको छ, हामीलाई राम्रोसँग थाहा छ, हामीले देखेका छौँ। उनीहरूसँग ओत लाग्ने ठाउँ छैन। जमिन भएका मान्छेहरूले लाल पूर्जा पाइरहेका छन्, वास्तविक सुकुम्बासीहरूले अझै पनि लाल पूर्जा पाएका छैनन् र हाम्रा दिदीहरूको आँसु थामिएको छैन। यो हामीले राम्रोसँग हेरेका छौँ। हाम्रो दिदीबहिनीहरूलाई हामी हेर्छौँ, महिला साथीहरूलाई हामी हेर्छौँ। विदेशमा त बेचियो, विदेशमा त लगेर सुदखोरी गर्यो, मानव तस्करी गर्यो। आज काठमाडौँमै दिनदहाडै बेच्ने एउटा षड्यन्त्र चल्दैछ र संसदमा एउटा फास्ट ट्र्याकको संसदमा चेलीबेटीहरूको बेच्चे लायक खोल्ने, रेड लाइट खोल्ने बहस चलिरहेको छ र ती दिदीबहिनीहरूको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ।